पहिला सुरु त हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यसरी चाहिँ हजुरले लोगो डिजाइन गरेर कुनै पनि बिजनेसको लागि हजुरले लोगो डिजाइन गर्नुहुन्छ भने त्यसबाट हजुरले राम्रो इन्कम गर्न सक्नुहुन्छ है त। र यसको यो वेबसाइटको नाम चाहिँ मैले के भन्न सक्छु भनेपछि यो एउटा फ्रीलान्सर वेबसाइट हो जुन हजुरले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। मेरो नाम पनि आएको छ, नाम पनि सो गरेको छ। जुन एकाउन्ट चाहिँ हजुरले गराउनु पर्ने छ सुरुमा, त्यसपछि चाहिँ हजुरले सजिलोसँग अपवर्कमा चाहिँ हजुरले आफ्नो काम गर्न सक्नुहुन्छ है त। पहिला सुरु चाहिँ हजुरले यो वेबसाइटमा कसरी जोइन हुने त्यो बारेमा हजुरलाई मैले बताउन जाँदैछु, सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यो लिङ्कबाट चाहिँ हजुर जोइन हुन सक्नुहुन्छ है त। अपवर्क भन्ने चाहिँ एउटा फ्रीलान्सर वेबसाइट हो जुनबाट चाहिँ धेरैजनाले चाहिँ कामहरू कम्प्लिट गरेर चाहिँ एकदम सजिलो कामहरू कम्प्लिट गरेर चाहिँ अनलाइन अर्निङहरू एकदमै धेरै मात्रामा गर्नुभएको छ। त्यसमा हाम्रो नेपालमा पनि थुप्रैजना हुनुहुन्छ फ्रीलान्सर, त्यसबाट चाहिँ अनलाइन अर्निङ गर्नुभएको छ र हजुर पनि त्यो मध्येमा पर्न सक्नुहुन्छ यदि मैले भनेको कुराहरू फलो गर्नुहुन्छ भनेर है त। सुरुमा चाहिँ हजुरले यस्तो लिङ्कहरू ओपन गरिसकेपछि चाहिँ यस्तो आउनेछ है त। यस्तो आइसकेपछि चाहिँ हजुरले गेट स्टार्टेड भनेर क्लिक गर्नु होला। त्यसपछि गेट स्टार्ट गरिसकेपछि चाहिँ अब यहाँ के भन्छ भनेपछि जोइन एज अ क्लाइन्ट अर फ्रीलान्सर। अभियसली हामी क्लाइन्ट होइन, अरूलाई काम दिने होइन, हामी काम खोज्न आएको है त। त्यसले गर्दा चाहिँ आई एम ए फ्रीलान्सर लुकिङ फर वर्क भनेर एप्लाई भन्न सक्नुहुन्छ है त। र फर्स्ट नेम आफ्नो दिन सक्नुहुन्छ, लास्ट नेम दिन सक्नुहुन्छ, इमेल एड्रेस एकदम भ्यालिड दिनु होला, पासपोर्ट दिन सक्नुहुन्छ र नेपाल कन्ट्री चाहिँ आफ्नो कन्ट्री अनुसार चुज गर्न सक्नुहुन्छ है त। त्यसपछि यो दुईटामा क्लिक गरेर क्रिएट माई एकाउन्ट भनेर हजुरले क्लिक गर्न सक्नुहुन्छ। मैले यो डबल एकाउन्ट बनाएन किनकि मसित पहिल्यै नै एकाउन्ट छ, त्यसले गर्दा चाहिँ हजुरलाई मैले डेमो भिडियो बनाएको छु। र यसो गर्नु होला। त्यसपछि हजुरको के डिटेल्सहरू सोध्छ, एकदमै सजिलो डिटेल्सहरू सोध्नेछ, त्यो डिटेलहरू भर्नु होला। त्यसपछि एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ है त। र एकाउन्ट क्रिएट भइसकेपछि चाहिँ हजुरको मेलमा कन्फर्मेसन लिङ्क आउनेछ। त्यो मेल हजुरको जुन मेल एड्रेस दिनुभएको छ इमेल एड्रेस, त्यो इमेल एड्रेसमा गएर क्लिक गरेर हजुरले सजिलोसँग चाहिँ एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ लगइन गरेर म हजुरलाई देखाउने छु के कुराहरू हजुरले फिलअप गर्नुपर्ने छ यदि हजुर नयाँ हुनुहुन्छ भने। जस्तै म आफ्नो एकाउन्टमा लगइन भइसकेको छु र भेरिफाइङ हुँदैछ। र लगइन भइसकेपछि चाहिँ पहिला सुरु चाहिँ आफ्नो प्रोफाइलमा जानु होला है त। एकछिन माई प्रोफाइलमा गइसकेँ म। र माई प्रोफाइलमा गएर चाहिँ हजुरले सर्टेनली आफ्नो कुन फिल्डको लागि हजुर रोज्न सक्नुहुन्छ। जस्तै हजुर म एकदम प्रोफेसनल छु लोगो डिजाइनको लागि, एक्सेल इन्ट्रीहरूको लागि होइन, कुनै पनि डाटा सपहरू फोटोसपहरू गर्न सक्छु। जस्तै हजुरको स्किल के छ, अब स्किल हजुरको राइटिङ छ, राइटिङ सम्बन्धी जब पाउन सक्नुहुन्छ। हजुरको स्किल चाहिँ हजुरको कुनै प्रिन्टेड टी सर्टहरूको लागि चाहिँ डिजाइन गर्न सक्नुहुन्छ है त। ट्रान्सलेसन गर्न सक्नुहुन्छ, अडियो ट्रान्सलेसन, स्क्रिप्ट राइटिङ, कन्टेन्ट राइटिङ, सबै कुराहरू एकदमै सजिलोसँग यहाँ गर्न सक्नुहुन्छ है त। र त्यसको लागि चाहिँ हजुरले के गर्नुपर्ने छ भनेपछि आफ्नो डिटेल्सहरू यहाँ भर्नु होला है त। त्यसपछि चाहिँ आफ्नो डिटेल्सहरू कसरी भर्नुपर्ने छ भनेपछि जस्तै मैले यहाँ लेखेको छु लोगो डिजाइन भनेर, त्यस्तै हजुरले सिम्पली आफ्नो डिटेल्सहरू भर्न सक्नुहुन्छ। र यहाँ हजुरले देख्न सक्नुहुन्छ मैले आफ्नो लोगो पनि डिजाइन गरेर दिएको छु। स्किल्स मेरो लोगो डिजाइन हो, यो प्रोजेक्ट क्याटलग भनेर पनि दिएको छु। र यसरी चाहिँ मैले डिटेल्सहरू भरेर दिएको छु है त। अब यहाँ हजुरले इम्प्लोइमेन्ट हिस्टोरीमा चाहिँ एकदमै मेन कुरा चाहिँ के छ भने इम्प्लोइमेन्ट हिस्टोरीमा चाहिँ आफ्नो डिटेल्सहरू भर्नुपर्ने छ। जस्तै आइएम ए प्रोफेसनल लोगो डिजाइनर भनेर लेखेको छु, अनि
सपोर्ट स्पेसियलिस्ट भनेर चाहिँ आफ्नो डिटेल्स दिन सक्नुहुन्छ, आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। सिम्पली छ। जस्तै मैले आफ्नो एबिसी लोगो डिजाइनबाट चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ, यसरी मैले डिजाइनको बारेमा डिस्क्रिप्सन लेखेको छु है त। यसरी गरिसकेपछि हजुरले सबमिट गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हजुरले काम कसरी खोज्ने है त। काम खोज्नको लागि चाहिँ जस्तै मैले लोगो डिजाइन भनेर सर्च गरेँ, यसरी सर्च गर्नुपर्नेछ। सर्च गरिसकेपछि चाहिँ हजुरले यहाँ 7223 जब्स छ। यो मध्येमा हजुरले जुन पनि एप्लाई गर्न सक्नुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ बजेट $20 छ, $10 छ, $5 छ, $250 छ, $10 छ, $10 to $25, यस्तै गरी हजुरले $75 छ। यस्तै गरी हजुरले थुप्रै जब पाउन सक्नुहुन्छ। र जब गर्नको लागि चाहिँ हजुरले कुनै पनि आफ्नो उसमा चाहिँ क्लिक गर्नुपर्नेछ है त। क्लिक गर्नु होला। जस्तै मैले यो सुरुको उसमा चाहिँ क्लिक गर्न जाँदैछु। जस्तै आई निड सोम टु युज एआई or एनी ड्रइङ टुल्स टु हेल्प मी ड्र दिस लोगो भनेर चाहिँ यहाँ लोगोको अफर आएको छ। यहाँ लोगोको अफरमा चाहिँ मैले यसरी क्लिक गरेँ र हजुरले देख्न सक्नुहुन्छ यहाँ के वर्ल्ड वाइड रहेछ भनेपछि कुनै पनि देशबाट हामीले गर्न सक्छौँ। र यसरी हजुरको काम दिनेछ आई निड एटाचमेन्ट। अनि एटाचमेन्टमा चाहिँ यसरी यसको यो काम कुन काम गर्ने यसको बारेमा, त्यसको बारेमा यसले डिटेल्स दिनेछ। त्यो डिटेल्स अनुसार चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अब हाउस अफ पम्पकिन भनेर चाहिँ यसले लोगो डिजाइन गरिदिनु होला भनेर भनेको छ है त। यसमा चाहिँ के गर्नुपर्ने छ भनेपछि एप्लाई नाउमा क्लिक गर्नु होला। एप्लाई नाउमा क्लिक गर्नु होला है त। र एप्लाई नाउमा क्लिक गरिसकेपछि चाहिँ हजुरले के गर्नुपर्ने छ, एकदम महत्त्वपूर्ण कुरा भन्न जाँदैछु है, नत्र भने हजुरले जब पाउनु हुने छैन। बाई माइलस्टोन बाई प्रोजेक्ट भनेछ है त। अब हजुरले यहाँ के गर्नु छ भने चाहिँ आफ्नो बिट राख्नु पर्नेछ। जस्तै कति दिनमा हजुरले कम्प्लिट गरेर दिन सक्नुहुन्छ, लेस देन 1 month है त। किनकि लोगो डिजाइन गर्नलाई चाहिँ हजुरको धेरै समय लाग्ने छैन। एमाउन्ट चाहिँ कति भनेपछि हजुरले यहाँ कति भनेछ, जस्तै यहाँ चाहिँ मैले कति राखेँ भनेपछि अब जस्तै एउटा लोगो गरेको $35 राखेँ है त। जति हजुरले हल्का कम डलरमा बिटिङ गर्नुहुन्छ त्यति नै हजुरको जब पाउने काम चाहिँ हजुरको एकदम स्ट्रङ हुनेछ र हजुरले जब पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा हजुर लेख्न सक्नुहुन्छ आई एम अ प्रोफेसनल लोगो डिजाइनर भनेर यसरी लेख्न सक्नुहुन्छ है त। अब चाहिँ यसरी गरेपछि हजुरले यहाँ हजुरले देख्न सक्नुहुन्छ 10% फ्रिल्यान्स सर्भिस चार्ज भनेको 10% काट्ने छ। अरू चाहिँ हजुरले $31.50 चाहिँ क्यास पाउनुहुनेछ है त आफ्नो वालेटमा। र कभर लेटरको लागि चाहिँ हजुरले के लेख्नुपर्ने छ भनेपछि डियर सर, जस्तै डियर सर आई एम अ प्रोफेसनल logo designer and I have 5 years experience in this field भनेर यस्तै गरेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है त। कभर लेटरहरू सबै गरेर अनि कुनै पनि हजुरले आफ्नो फर्मेट बनाउन सक्नुहुन्छ लोगो डिजाइनको लागि। लोगो डिजाइनको फर्मेट चाहिँ मैले हजुरले सिकाउने छु अन्तिमको भिडियोसम्म होइन। त्यसले गर्दा चाहिँ हजुरले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्किप गर्नु भने त हजुरले बुझ्नु हुने छैन है त। अनि एटेच फाइलमा गएर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र यसैले चाहिँ हजुरको सेट बिट लाउने छैन, बिट लाउनु होला। यो बिट हजुरको लागिसकेको छ। अनि सेन्ड कनेक्ट भनेर यसरी फिक्स किन छ भने चाहिँ मैले यो पुरै डिटेल्स भरेको छैन होइन, त्यसले गर्दा हो। पहिला सुरु यहाँ कभर लेटर जस्तै आई एम अ प्रोफेसनल लोगो डिजाइनर भनेर चाहिँ मैले आफ्नो बिट लगाएको छु है त। र बिट लगाएपछि चाहिँ यस्तो आउनेछ 3 थिङ्स यु निड टु नो भनेर। यसमा यस क्लिक गर्नु होला, कन्टिन्यू गर्नु होला। त्यसपछि चाहिँ हजुरको बिट चाहिँ यो पर्सनको लागि जानेछ है त। उसले हेर्नेछ, हजुरलाई म्यासेज गर्नेछ अपवर्कमा। त्यसपछि हजुरको काम सुरु हुनेछ।
यहाँ हजुर देख्न सक्नुहुन्छ मैले सबमिट गरिसकेको छु है त जब डिटेल्स भनेर हेर देख्न सक्नुहुन्छ र यो सबै गरिसकेपछि चाहिँ हजुरको काम गर्नुहुन्छ हजुरले काम गरेर त्यसलाई मेसेज गर्नुहुन्छ हजुरले आफ्नो डिटेल्स प्रोभाइड गर्नुहुन्छ त्यसपछि चाहिँ हजुरको यहाँ सबै कुराहरू यसमा बताउनेछ है त अनि जस्तै हजुरको माई स्ट्याटिस्टिक्समा चाहिँ आफ्नो कुनै पनि लिङ्केड एकाउन्ट चाहिँ हजुरले लिङ्क गर्नुपर्नेछ है त यसको लागि जबको लागि चाहिँ र लिङ्क गरिसकेर हजुरले यसमा काम गर्न सक्नुहुन्छ है त एकदमै सजिलोसँग सेटिङहरूमा चाहिँ हजुरले आफ्नो जस्तै यसमा डिटेल्सहरू सबै डिस्क्रिप्सनहरू के को बारेमा हो सबै कुराहरू हजुरले बताउनु होला त्यसपछि हजुरले कन्फर्म गर्न सक्नुहुन्छ त्यसपछि हजुरले यसबाट अनलाइन अर्निङ गर्न सक्नुहुन्छ है त यसरी आउनेछ र हजुरलाई मैले नेक्स्ट स्टेप के बताउन जाँदैछु भनेपछि लोगो डिजाइन त हामीले अब कामहरू पाउनेछौँ काम गर्नेछ तर लोगो डिजाइन कसरी गर्ने त्यसको लागि चाहिँ एउटा फिल्ड छ र त्यसको नाम हो केनभा भन्ने है त केनभा भन्ने चाहिँ एउटा अफिसियल एप हो जुनबाट हजुरले प्रोफेसनल लोगो डिजाइन गर्न सक्नुहुन्छ एकदम फ्रीसँग यहाँ हजुरले धेरै टेम्प्लेट्सहरू पाउन सक्नुहुन्छ र यसको चाहिँ हजुरले प्ले स्टोरमा पाउनुहुनेछ केनभा भनेर सर्च गर्नु होला त्यसपछि यसलाई डाउनलोड गर्नु होला डाउनलोड गरिसकेपछि चाहिँ हजुरले एकाउन्ट बनाउन सक्नुहुन्छ जस्तै मेरो एकाउन्ट छ यहाँ देख्न सक्नुहुन्छ र यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ थुप्रै डिजाइनहरू भएको छ जस्तै मैले आफ्नो डिजाइनहरू गरेको छु यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोफेसनल डिजाइनहरू मैले बनाएको छु आफ्नो यसरी चाहिँ हजुरले थुप्रै डिजाइनहरू सजिलोसँग एकदम फ्रीको माध्यमबाट हजुरले बनाउन सक्नुहुन्छ है त यसरी यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो च्यानलको लागि चाहिँ बनाएको थिएँ यसरी चाहिँ हजुरले लोगो डिजाइन गर्न सक्नुहुन्छ एकदम सजिलोसँग प्रोफेसनल तरिकाले त्यसको लागि चाहिँ प्लस साइनमा क्लिक गरेर चाहिँ आफ्नो अब के को लागि बनाउन जाँदै हुनुहुन्छ त्यसको अब क्राइटेरिया कति छ जस्तै कोहीको हुन्छ नि पिक्सलहरू 600x600 90x90 त्यस्तै क्लिक गरेर कस्टम साइजमा गरेर हजुरले जस्तै वेटहरू राख्न सक्नुहुन्छ 600x500 भनेर क्रिएट न्यू डिजाइनमा गएर क्रिएट गर्न सक्नुहुन्छ यसै गरी चाहिँ हजुरले लोगो डिजाइन गर्न सक्नुहुन्छ त्यसरी लोगोको काम गर्नु त्यहाँ पेस्ट गर्नु त्यसपछि सजिलोसँग अनलाइन अर्निङ गर्न सक्नुहुन्छ है त र आज भिडियोको लागि चाहिँ यति नै आउने दिनमा चाहिँ थुप्रै भिडियोको साथ हजुरको सामुने उपस्थित हुनेछु तबसम्म हस्त धन्यवाद सी यू नेक्स्ट टाइम थ्याङ्क यू सो मच